एवरीवन नमस्ते सेवा सेवारो सम्पूर्णलाई आज चाहिँ यहाँ किरातहरुको महान चाड उदौली पर्व 2080 साथसाथै चाहिँ नेवारहरुको चाहिँ योमरी पुन्नेको दिन हो आज चाहिँ नेवारहरुले चाहिँ योमरी भन्ने विशेष प्रकारको खानेकुरा खाएर चाहिँ यो चाड मनाउने गर्दछन् भने किरातहरुले चाहिँ सन्डी नाचेर साकेला नाचेर चाहिँ यो पर्व चाहिँ मनाउने गर्दछ र प्रकृतिका पुजारी किरातीहरूले चाहिँ उधौली पर्व चाहिँ 15 दिनसम्म मनाउने गर्दछन् यस पर्वलाई चाहिँ एकदमै धुमधामसँग मनाउने गर्दछन् यस पर्वमा चाहिँ प्रकृतिको पूजा गर्ने भएकोले चाहिँ उत्पादन भएका नयाँ खानेकुराहरू चाहिँ पितृलाई चढाएर मात्र खाने गर्दछन् यसलाई चाहिँ नुहागी खाने पनि भनिन्छ उधौली भनेर भन्दाखेरि चाहिँ विभिन्न चराचुरुङ्गी पशु पन्छी इत्यादि माछाहरू चाहिँ धेरै चिसो हुने भएको कारणले गर्दाखेरि चाहिँ पहाडहरू लेकहरूबाट चाहिँ अझ तराईतिर अथवा ओह्रालो झर्ने क्रम रहन्छ अहिलेको समयमा यसै तथ्यलाई चाहिँ आधार मानेर चाहिँ यस पर्वलाई चाहिँ उधौली भनेर भनिन्छ त्यसको साथसाथै चाहिँ अन्नबालीहरू चाहिँ भित्राइसकेको हुनाले गर्दाखेरि चाहिँ त्यो अन्नबालीहरूलाई चाहिँ पूजा गरेर नुहागी अथवा नयाँ अन्नहरू चाहिँ खाने रीति पनि हुन्छ किरातीहरूमा प्रकृतिको पुजारी भएको कारणले गर्दा चाहिँ प्रकृतिमा नै रमाउने प्रकृतिलाई चाहिँ प्रकृतिले दिएको चाहिँ खानेकुराहरूलाई चाहिँ पहिला चाहिँ आफ्ना पितृ अथवा आफ्नो देवताहरूलाई चाहिँ चढाएर मात्र खाने गर्दछन् किरातीहरूले यस पर्वमा चाहिँ राईहरूले चाहिँ साकेला नाच्ने गर्दछन् भने लिम्बूहरूले चाहिँ च्याप्रुङ बजाए गर्दछन् यसरी चाहिँ किरातीहरूले चाहिँ यो साकेला उधौली पर्व मनाउने गर्दछन् र उभौली पर्व चाहिँ वैशाखमा मनाइने गर्दछ र आज चाहिँ हामी गोकर्णेश्वर नगरपालिकाको चाहिँ जगडोल भन्ने ठाउँमा चाहिँ किरातीहरूले चाहिँ मनाउने गरेको एउटा साकेला थान छ त्यस ठाउँमा गएर चाहिँ हामी त्यहाँनिर चाहिँ साकेला नाच हेर्नको लागि अब हामी जान लागेको छौँ यहाँ बाहिर पर्खिराख्नु भएको छ हामीलाई दाजु भाउजू दिदी बहिनीहरूले ल लै जाउँ है मसँग ड्रेसै छैन है एउटा छ दाजुहरू ड्रेसमा बाफ्रे बाफ्रे होइन यो मेरो उल्टो भयो यहाँ मिलाउनु सकिनँ 50-83 चाहिँ शुभकामना छ 50-83 को अब ड्रेस लगाएको बेला यसो फोटो खिच्नको लागि यहाँनिर तयारी हुँदैछ नजिक नजिकबाट पर्सनली मान्छे देख्नु पर्यो कल्चर पुरै ड्रेस देख्नु पर्यो ड्रेस त देख्नु परिहाल्यो नि बल्ल बल्ल यहाँनिर वर्षमा एक दुईचोटि भाउजूहरूको फ्यामिली पुरै ड्रेसमा फोटो खिच्नको लागि तयारी हुनुहुन्छ हस् हस् हेलो हाम्रो फोटो खिच्ने कार्यक्रम सकिएन बाटैमा यो चाहिँ बागमती नदी बग्दैछ यस्तो फोहोर भइरहेछ बागमती नदी यहाँ फ्यामिली पिक्चर जाँदैछ चाहिँ यहाँनिर फोटो खिच्ने ठाउँमा पर्खिरहेको छु म चाहिँ ल ल ल सियो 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 लु न किराती गीत जाओस् सोई सोई ला हो यसरी जाँदैछौँ यो मरि पुन्ने नेवारहरूको दौरा सुरुवाल पार्टी फोटो खिच्दै राई कहाँ सानै हुन्छ कताबाट ठुलो बनाउनु अरे फोटो खिच्ने कार्यक्रम हुँदैछ त्यसपछि अब हामी फेरि निस्कन्छौँ हामी जाने ठाउँ चाहिँ पुग्ने ठाउँ चाहिँ त्यो हो त्यो माथि देखिएको त्यो जङ्गलमा त्यहाँनिर चाहिँ साकेला थान छ हामी त्यतातिर जाँदैछौँ खाजा पनि लिएर आउनु भएछ किनेर ल ल जाउँ जाउँ जाउँ
ल अब चाहिँ बल्ल बल्ल फोटो सोटो खिचिसके अब चाहिँ फाइनली हामी लाग्दै छौ अब अलिकति धेरै छैन 10 मिनेट मात्र बाँकी छ पुग्नको लागि ल किराती ड्रेसमा सब जना भेला हुँदै अब चाहिँ हामी यहाँबाट उकालो लाग्छौ थोरै अब यहीँदेखि स्टार्ट भयो भनौं न उकालो छ अलिक धेरै त छैन 4-5 मिनटको उकालो खुड्किला खुड्किला यसरी तलतिर चाहिँ देखिँदैछ केटिएम थाक्नु भयो पानी भइएछ अब चाहिँ हामी पुग्न लाग्यौँ एकदम रोड बनाउँदै रहेछ त्यही भएर धुलै धुलो ल अब चाहिँ हामी आइपुग्यौँ मेन रोडमा यही एरियामा चाहिँ हो साकेला लाग्ने ठाउँ ल एकदमै गर्मी भइरहेछ जाडो मौसममा पनि हिँडेर होला आइपुग्यौँ हामी अब भर्खर मान्छेहरू भेला हुँदै रहेछ खानासाना खाएर मान्छेहरू आउँदा जाडो टाइम छ अब चाहिँ हामी नाच्ने ठाउँतिर जान्छौँ जाउँ अब साकेला थामतिर यता थानतिर चाहिँ नाचिरह रहेछ यतातिर चाहिँ छ थान विशेष गरी यतातिर उदयपुर चामलिङहरूको नृत्य यो चाहिँ हाम्रो समुदायले मात्र एक्लो प्रयासले हाम्रो संस्कार संस्कृतिको संरक्षण गर्नलाई पर्याप्त नहुनु भएकोले राज्यको तर्फबाट पनि विशेष चासो र चिन्ता लिइदिनु पर्यो भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ र उहाँलाई खाता ब्याज ब्यानरको पूर्व मेजर प्रेम बहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु यहाँदेखि तलतिर चाहिँ साकेला थान छ साकेला थान भन्छ किराँतीहरूको मन्दिर यसरी यहाँ पनि पूजा गरेको रहेछ आज
देवीले पूजा गर्नुहुँदैछ अनि यतापट्टि चाहिँ विशेष गरी सुनवार जातिले पूजा गर्नुहुँदै रहेछ पूजा गर्नुहुने यो चाहिँ साकेला थान मास्तिर चाहिँ आफ्नो आफ्नो जात अनुसारको चाहिँ नृत्यहरू छ फुलुङ राईको साकेला फुलुङ राईको साकेला माननीय जनप्रतिनिधिहरू समाजसेवीहरू यहाँको स्थानीय र समिति सबै सहमति बिना यहाँ आउनु अलिकति चुनौती नै थियो यही बावजुदमा कृष्ण याकमाईज्यू र पूर्व मेयर सन्तोष चालिसेज्यूको यो सहमति र अनुमतिले नै हामी यो ठाउँमा आज यति किराँतीहरू उपस्थित हुनु सकेका छौँ जुन कुरो यहाँले दर्शाउनु भयो यहाँलाई विशेष धन्यवाद दिँदै सभापति महोदय त्यसै गरेर यो गोकर्णेश्वर थलभित्र किराँतीहरूको लागि उधौली नाच नाच्नको लागि यो ठाउँ उपलब्ध गराउनमा नीतिगत रूपमा भौतिक रूपमा सामाजिक रूपमा राजनीतिक रूपमा पहल गर्नुहुने आजका सन्तोष चालिसेज्यू माननीय सन्तोष चालिसेज्यू त्यस्तै गरेर पूर्व माननीय उहाँतर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो प्लेटफर्म उपलब्ध गराउनु भएकोमा आदिवासी किराँत महासङ्घहरूप्रति नतमस्तक र जय किराँत भन्दछ प्राचीन सभ्यता प्राचीन संस्कृति बोक्ने कुराहरूमा अग्र छ यही कार्यक्रममा हामीले सहयोग गर्नुपर्छ ओखलढुङ्गा जिल्ला खिजिदिम्बा गाउँपालिकाबाट पालिका अध्यक्ष जितेर आउनुभएका हाम्रा अतिथि हुनुहुन्छ गम्बु शेर्पा प्राचीन किराँती भूमिभित्र सबभन्दा किराँतीहरूको अन्तिम किराँती राजा जसले यो गोकर्णेश्वरभित्र आफ्नो दरबार थियो यहाँ बसेका थिए त्यसैले हामीले ठान्यौँ किराँतीहरूले ठान्यौँ यो भूमि भनेको किराँतीहरूको त्यो मातृभूमि रहेछ पितृभूमि रहेछ भनेर हामीले ठान्यौँ त्यसैले हामीले त्रिदेवको रूपमा लिएका हाम्रा पूर्व मान्य श्री कृष्ण याखराईज्यू र हाम्रा तत्कालीन त्यतिखेरका यहाँका चाहिँ नि गोकर्णेश्वर पालिकाका पालिका प्रमुख र वन प्रमुख तिनजना प्रायलाई हामीले चाहिँ भवनको रूपमा मानेर यहाँहरूले हाम्रो कुरा सुनिदिनु र यो भूमि उपलब्ध गराउनु भएको छ
यसोली मात्र उधौली हैन किन हामीले उधौली मान्छौ भन्दाखेरि यो उधौली भनेको विभिन्न वनस्पतिहरू ओइलाउँदै आफ्नो पातहरू झर्ने समय हो भने देखि पाहा माछाहरू सबै आफ्ना हिमालतिरबाट तराईतिर झर्ने गर्मीतिर झर्ने समय हो त्यति मात्र हैन सम्पूर्ण यी वन्य जन्तुहरू खेतीपाती गर्ने चीजहरू बिस्तारै आफ्नो स्वर हराएर लुक्ने समय हो चराचुरुङ्गीहरू पनि आफ्नो स्वरहरू हराएर लुकेर जाडोमा बस्ने समय भएको हुनाले उधौली यस अर्थमा हामी मान्दछौँ किराँतीहरू कुनै पनि धर्म संस्कृतिसँग भन्न पनि प्रकृतिमा जोडिएका विषयहरूसँग जोडिने पृथ्वी हावा पानी माटो र यो जन्मदाता भएको पुर्खाहरूलाई मान्ने हुनाले सम्पूर्ण किराँतीहरूलाई किराँतीहरूको पुर्खाहरूले समग्र किराँती मात्र नभएर नेपाल लगायत नेपालीहरूलाई पनि पितृ पुर्खाहरूले सबैलाई आशीर्वाद मिलोस् र समग्र नेपालीहरूको उच्च शिर बनोस् भन्ने आशीर्वाद दियोस् भन्ने कुरा पनि आदिवासी किराँत महासङ्घ चाहँदछ यो उधौली चाड आफैमा सगौरव छ यो सगौरवको चाड विकृतिको रूपमा नजाओस् यो चाहिँ पितृलाई श्रद्धा गर्ने जन्मभूमि पितृभूमिलाई यो पृथ्वीलाई मान्ने भएको हुनाले यो पृथ्वीलाई मान्य रूपमा माटो हावा पानी वनलाई मान्य रूपमा मानियोस् भन्ने लाग्छ यस चाडले सम्पूर्ण किराँती मात्र नभएर नेपालीहरूको शिर उच्च पारेको छ भन्ने लाग्दछ त्यसो भएको हुनाले आदिवासी किराँत महासङ्घ यो मामलामा र समग्र किराँतीहरूको मामलामा सदैव आदिवासीहरूको हक अधिकार आदिवासी किराँतीहरूको हक अधिकारमा सदैव पौठे जोडी खेलेर अगाडि बढ्नेछ भन्दै यो समग्र भूमिमा रहेका पृथ्वीका मानव जातिहरूको कल्याण गरून् भन्ने पितृपुर्खाहरूप्रति कामना गर्दै यहाँ पाल्नुभएका त्रिदेवलाई सधैँ सधैँ आदि नतमस्तक भएर श्री कृष्ण राईज्यू सन्तोष चालिसज्यू सुदर्शन सिद्धज्यूलाई हामी सदैव यहाँहरूप्रति श्रद्धा राख्दै यो किराँतीहरूलाई सदैव तपाईँहरूले किराँतीहरूको आवाजलाई सुनेर यो प्लेटफर्म तयार पारिदिनु भएकोमा आदिवासी किराँत महासङ्घ र किराँत सेवा समाज संस्थाप्रति सदैव हार्दिक आभार व्यक्त गर्दै यो मेरो शुभकामना समग्र किराँतीहरूको तर्फबाट हार्दिक शुभकामना गर्दै जय किराँत जय नेपाल जय मातृभूमि जय आदिवासी जय नेपाल उपमेयर सन्नानी लामाज्यूलाई शुभकामना मन्तव्य र आफ्नो भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु कृष्ण राईज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मानवहरूमा म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट व्यक्तिगत न्यानो अभिवादन उभौली पर्व मनाउनका लागि हजुरहरू उपस्थित हुनुभएको छ जुन यो ठाउँ उपलब्ध गराउनका लागि धेरै सङ्घर्ष गर्नु परेको थियो यो सङ्घर्ष बावजुद पनि हाम्रा निवर्तमान माननीय कृष्ण राई र त्यतिखेर तत्कालीन गोकर्णेश्वर नगरपालिकाको मेयर सन्तोष चालिसेज्यू र यसै एकेडोल जगडोल सामुदायिक वनको अध्यक्ष सुदर्शन सिद्धेलज्यू र सामुदायिक वनमा म पनि उपाध्यक्ष थिएँ र हामीले धेरै सङ्घर्ष गरेर यो ठाउँ उपलब्ध गराएको थियो र त्यो उपलब्ध सँगसँगै आज यो ठाउँमा यो जुन उभौली पर्वको संस्कृत कार्यक्रम भइरहेको छ गोकर्णेश्वर नगरपालिकामा वडा नम्बर 4 रहेको यो डाँडाले एउटा सौभाग्य हाम्रो जुन पूर्व माननीयज्यू र हजुरहरूको यो संस्कृति हेर्नका लागि हजुरहरूको चाडपर्व कसरी मनाउने हो आफ्नो जाति धर्मको चाडपर्व मनाउँदाखेरि कस्तो रूपले मनाउनु पर्छ भन्ने कुरा यो हामीले पनि हेर्न पाउनका लागि हामीलाई पनि हजुरहरूले यो ठाउँमा अतिथिको रूपमा बोलाइदिनु भएको छ यो सब सिङ्गो परिवारलाई धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा जुन हामीहरूले यो कार्यक्रम गरिरहँदाखेरि यस ठाउँलाई वालहरू लगाउनु पर्छ र यो ठाउँ ठाउँमा हाम्रो पहिरो गइरहेको छ भन्ने कुरा उहाँले राख्नु भएको भएर हामीले नगरपालिकाले यसपालि पनि यहाँ जुन हाम्रो यो बर्खा याममा पहिरो जाने ठाउँमा वाल लगाउनु पर्छ भनेर यसपालि नै हामीले नगरपालिकाले रकम विनियोजन गरिदिएको छ भन्ने कुरा राखिसक्नुभएको छ र हामी निरन्तर यहाँहरूसँग हामी सहयोगको अपेक्षा गर्ने नै छौँ र
Gokarneshwar Mandir. Aba chhami farkindai chhim sabai jana.